प्रदेशहरू र स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई अगाडि बढाउने छन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले यो पटक हामीलाई स्थिरता, स्थायित्वको साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प हामी नेपालीहरूको अगाडि छैन। मैले कार्यकारी प्रमुखको हैसियतले आफ्नो ठाउँबाट यो पक्षमा एउटा समझदारी बनाएर राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गर्दै आएको छु। आजको दिन कस्तो दिन पनि परेको मैले महसुस गरेँ भने ललिता निवास प्रकरणको चाहिँ सबै अभियोजन आज सरकारी वकिल कार्यालयमा बुझाएको दिन परेको छ। सुशासनमा हामी एक कदम अगाडि बढ्ने दिन पनि भन्न सकिन्छ र अन्य कुराहरू पनि त्यसरी नै अगाडि जानेछन् र हामी बिस्तारै बिस्तारै नेपाललाई एउटा समृद्ध, सुसंस्कृत र एउटा सिस्टममा चल्ने, विधि विधानमा चल्ने राष्ट्रको रूपमा विश्व सामु चिनाउनेछौँ भनेर पनि म विश्वास गर्छु। यी भवनहरूमा आउँदा अब विदेशी पाहुना या देशभित्रका जनप्रतिनिधिहरू पनि आउँदा कहीँ न कहीँ हाम्रो राज्य, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चित्र पनि यी भवनहरूमा यहाँ बस्ने प्रदेश प्रमुखहरूको अनुहारमा, काम कारबाहीमा, मुख्यमन्त्रीहरूको अनुहार र काम कारबाहीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चित्र देख्नेछन्। म आशा गर्छु त्यसमा सबैले गर्व महसुस गर्ने वातावरण बन्नेछ।